वेलकम एभ्रिवान टु माई युट्युब च्यानल निकेश शर्मा र म निकेश बोल्दैछु। र युट्युबको थम्बनेलमा हेरेर त थाहा पाइसक्नु भयो कि यो भिडियोमा के टपिकमा बोल्दैछु भनेर। पहिले चाहिँ कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ल अब आजको टपिकमा जाउँ है त। आजको टपिक चाहिँ छ आफ्टर 12th चाहिँ के जब गर्न सकिन्छ र राम्रो पैसा कमाउन सकिन्छ। यसमा यस्तो पनि छन् कि मिनिमममा पनि तपाईँहरूले यदि मन लाएर गर्नुभयो भने चाहिँ महिनाको 30,000देखि 30,000सम्म कमाउन सक्नुहुन्छ। यदि हजुरको स्किल्स चाहिँ अलि राम्रो छ भनेपछि तपाईँहरूले महिनाको 1 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। तर सुरुमा चाहिँ 1 लाख नै हुन्छ भन्न चाहिँ सकिँदैन है त। मैले चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छु, फ्रिल्यान्सिङ जब्स र अदर्स भनेर। फ्रिल्यान्सिङ जब्स चाहिँ बेसिकली स्किल्ड बेस्ड हो। अनि यो फ्रिल्यान्सिङ जबमा चाहिँ अब भिडियो प्रडक्सन, यदि तपाईँहरूलाई स्क्रिप्ट लेख्न आउँछ कुनै भिडियो हो भन्नाले अब सर्ट फिल्महरूको भनेपछि तपाईँहरू स्क्रिप्टतिर जान सक्नुहुन्छ। अथवा हजुरहरूको अरू थिम भिडियो एडिटिङ स्किल्स छ जस्तै कि एडोब आफ्टर इफेक्ट्स, प्रिमियर प्रोहरू हजुरलाई चलाउन आउँछ भनेपछि तपाईँहरूले भिडियो एडिटिङ जब पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ छ एनिमेटर। यसको चाहिँ सबैभन्दा हाई इन्कम छ र यो चाहिँ अलिकति गाह्रो पनि हुन्छ सिक्नलाई। यदि तपाईँहरूसँग एनिमेसनको स्किल छ भने चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ म हजुरलाई एकछिनमा इन जबहरू कहाँबाट गर्न सकिन्छ, कसरी खोज्ने भनेर चाहिँ म हजुरलाई एकछिनमा देखाउने छु। अनि अर्को छ ग्राफिक डिजाइनर। ग्राफिक डिजाइनर भन्नाले अब हजुरले बुझिसक्नुभयो कि कस्तो हो भनेर, जस्तै कि लोगो बनाउने, कसैको फोटो एडिट गरिदिने, एसेट्रा एसेट्रा। अनि एउटा अर्को छ अडियो अर म्युजिक स्पेसियलिस्ट। अब यसमा चाहिँ के हुन्छ भनेपछि त्यही म्युजिकहरू, ल फर इक्जाम्पल मेरो युट्युबमा मैले युट्युब चलाइरहेको छु तर मलाई ब्याकग्राउन्डमा म्युजिक पनि हाल्नु छ। त्यो म्युजिक अब कम्पोज त अब मैले सबै कुरा त मैले गर्न सक्दैन। अब यस्तै म जस्तो युट्युबरहरूले चाहिँ हजुर कोहीलाई पैसा दिएर म्युजिकहरू बनाउने काम हो। अनि अर्को छ एउटा टेकमा चाहिँ एप डेभलपमेन्ट, अनि वेब डेभलपर, युआई एसइओ। अब यो एप डेभलपर भनेर चाहिँ अब हजुरको बेसिकली अहिले मार्केटमा दुईवटा मोबाइल छ, एन्ड्रोइड मोबाइल र अर्को छ आइओएस मोबाइल। अब यो दुईवटाको लागि अब त एप त चाहियो। अब एप चाहिएको लागि अब एप बनाउने मान्छेको पनि खाँचो हुने भयो। अब अहिले चाहिँ नेपालमा हट टपिक छ फ्लटर र रियाक्ट नेटिभ भनेर। हजुरले यो सिकेपछि चाहिँ हजुरले एउटै प्रोग्रामिङ अथवा ल्याङ्ग्वेजबाट चाहिँ तपाईँहरूले दुइटै मोबाइलको कम्पेटेबल बनाउन सक्नुहुन्छ। अथवा हजुरले छुट्टै पनि यदि हजुरहरू एन्ड्रोइड बेस्ड मात्रै एप्लिकेसन बनाउने भएपछि चाहिँ हजुरले जाभा सिक्दा हुन्छ। मेरो सजेसन चाहिँ तपाईँहरूले फ्लटर सिक्दा राम्रो हुन्छ, किनकि यो क्रस प्लेटफर्म हो। अनि हजुरले एउटै कोडबाट दुईवटै डिभाइसेसहरूमा चलाउन सकिन्छ। अनि आयो कुरो वेब डेभलपर। यो वेब डेभलपमेन्ट चाहिँ मैले नै मेरो आफ्नो युट्युब च्यानलमा पढाइरहेको छु। मैले चाहिँ यता माथि यता हो कि यता हो त्यहाँ मैले राखिदिने छु आफ्नो प्लेलिस्टको भिडियो चाहिँ। यसले अब भोलि चाहिँ मैले हाल्दैछु एचटिएमएलको बारेमा। मैले आज अपलोड गरेको थिएँ हाउ वेब वर्क्स भनेर। अब हाम्रो कोर्स चाहिँ सुरु हुँदैछ। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भनेपछि चाहिँ मैले हजुरले त्यहाँ डिस्क्रिप्सन बक्समा मैले एउटा फर्मको लिङ्क राख्नेछु, गुगल फर्मको। यदि त्यो राख्नुभयो भने चाहिँ मैले अब हजुरले बाहिर ट्रेनिङ गराउने मान्छेहरूले लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर छुट्याइदिन्छ, जहाँ तपाईँहरूले अब मैले हजुरलाई प्रोजेक्ट दिनेछु। त्यो प्रोजेक्ट हजुरले गरेर त्यहाँ सबमिट गरेर चाहिँ मैले चेक गर्न सक्छु। अनि अर्को एउटा मेन विशेषता भनेपछि चाहिँ मेरो यो जति पनि कुनै पनि भिडियो छ यो सबै रिलाइभ नेपालबाट स्पोन्सर भएको छ भनौँ, अथवा रिलाइभ नेपाल मेरो आफ्नो एउटा स्टार्टअप हो। त्यहाँ चाहिँ म हजुरलाई इन्टर्नसिप फ्रीमा दिनेछु, 3 मन्थ्स इन्टर्नसिप। यदि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेपछि पेमेन्ट पनि मिल्छ, नत्र भने इन्टर्नसिपमा खासै अब फ्रीमै काम हुने हो, जहाँ जताततै त्यही नै हो। यदि तपाईँहरू डिजर्भिङ हुनुहुन्छ भनेपछि हजुरलाई राम्रै
पेमेन्ट पनि हुन्छ, मन्थली 30,000 प्लस पनि हुनेछ। अनि आयो अर्को कुरो, वेब डेभलपमेन्टकै कुरा गरौँ। वेब डेभलपमेन्टमा चाहिँ स्पेसली दुईवटामा काम गर्न सकिन्छ, जस्तै कि फ्रन्ट एन्ड। अब हजुरले यो युट्युब देख्नुभयो, यो सबै के हो, यो फ्रन्ट एन्ड हो। अब ब्याक एन्डमा चाहिँ अब के हुन्छ भनेपछि, अब मैले यहाँ एउटा थिचेँ, यो लोड भयो, अब यो थिचेर उता कल हुन्छ, त्यसलाई ब्याक एन्ड भन्न सकिन्छ। अथवा हजुरले जुन कुनै पनि अब हुन्छ नि ब्याक एन्डमा के कस्तो हुन्छ भनेपछि, यहाँदेखि यता त्यो कनेक्ट कसरी गर्ने, अनि त्यो फर्म फिलअप गर्छौँ हामीले स्पेसली, अनि त्यो फर्म फिलअप गरेर डेटाबेसमा कसरी सेभ गर्ने, त्यो चाहिँ ब्याकएन्डमा पर्छ। दुवैको स्यालेरी चाहिँ राम्रो हुन्छ। एराउन्ड हजुरले राम्रोसँग काम गर्नुभयो भनेपछि मन्थली 1 लाखसम्म कमाइ हुन्छ। के भनौँ, मिनिमम भनेर खासै हुँदैन। यो वेब डेभलपरकै हेर्ने हो भनेपछि यतै चेक गरौँ न त। वेब डेभलपर एभरेज स्यालेरी, the average salary for a web developer in Nepal is 2,90,000 यो छ। तपाईँहरूले चाहिँ अब सुरुमा स्किल्स बढाउनु पर्ने हुन्छ। हजुरहरूले आजै सिके अब आजैदेखि 1 लाखको जब पाइन्छ भन्नु पनि छैन। अनि आयो अर्को युआई। तपाईँहरूले युआईको लागि चाहिँ फिग्मा सफ्टवेयर युज गर्न सक्नुहुन्छ। फिग्मा भनेर हजुरले सर्च गर्नुभयो भनेपछि चाहिँ यतै आउँछ। हजुरले यसमा चाहिँ के भन्छ, डिजाइन, हजुरको डिजाइन हेरेर नै डेभलपरहरूले त्यही डिजाइनलाई इम्प्लिमेन्ट गर्ने हो। अब के कस्तो हुन्छ भनेर हजुरहरूले बुझिसक्नुभयो होला। बेसिकली यस्तो ग्राफिक डिजाइनिङ जस्तै हो। यसमा चाहिँ अब युआईमा हजुरले अब कस्टमरलाई कस्तो निड चाहिन्छ, कस्तो देखेर राम्रो हुन्छ भनेर हो। सो त्यही कारणले फिग्मा पनि एकदमै राम्रो छ। अनि त्यसपछि अर्को आयो हाम्रो एसइओ। ल फर इक्जाम्पल मैले यही फिग्मालाई नै देखाएँ। मैले फिग्मा सर्च गर्दा बित्तिकै यहाँ यतिका लिङ्कहरू आयो। अब यो लिङ्क सबैभन्दा माथि कसरी जाने भनेर हुन्छ भन्दाखेरि, यो जति पनि यो सबै राखेको हुन्छ नि, यो एसइओले गर्दाखेरि आउँछ। एसइओले चाहिँ बेसिकली हजुरको वेबसाइटलाई ऱ्याङ्क गराउँछ। त्यसपछि चाहिँ फ्रिल्यान्सिङ, अनि अर्को अदर्समा चाहिँ कपी राइटर हुन्छ, अनि ट्रान्सक्राइबिङ। यो ट्रान्सक्राइबिङ भन्नाले चाहिँ एउटा हो, मैले यो बोलिरहेको छु युट्युबमा नेपालीमा बोलिरहेको छु, अथवा इङ्ग्लिसमै बोले पनि तल क्याप्सन त हामीले आफै लेख्नुपर्ने हुन्छ। त्यही ट्रान्सक्राइबिङमा चाहिँ हजुरले क्याप्सन लेख्ने काम गर्नुपर्ने हुन्छ, भन्नाले अडियो टु राइटिङ। यसको लागि चाहिँ एउटा वेबसाइट छ, ट्रान्सक्राइब मी भनेर। तपाईँले यो सर्च गर्दा बित्तिकै यहाँ माथि आउँछ ट्रान्सक्राइब मी भनेर। एसइओले गर्दा फर्स्टमा आयो, त्यो पनि याद गर्नुहोस्। तपाईँहरूले यहाँ गएर लगइन गर्न सक्नुहुन्छ, अथवा यसको कुनै छुट्टै भिडियो पनि हेर्न सक्नुहुन्छ। योबाट नै राम्रै कमाइ हुन्छ यदि हजुरले कन्सिस्टेन्सी दिनुभयो भनेपछि। अब कुरा गरौँ यो सबै जबहरू कहाँ मिल्न सक्छ। त्यसको लागि छ upwork.com, अनि एउटा अर्को छ freelancer.com, अनि एउटा अर्को छ fiverr.com भनेर। यता हेरौँ वर्कजबमा। ल यता मैले फाइन्ड वर्क, यसको लागि हजुरले साइनअप गर्नुपर्ने हुन्छ। मैले एकचोटि साइनअप गरेर हजुरहरूलाई देखाउँछु के कस्तो छ भनेर है त। गएपछि तपाईँहरूले यता देख्न सक्नुहुनेछ। मैले यहाँ राख्छु वेब डेभलपर। यो यता हेर्नुहोस्। यदि हजुरसँग राम्रै नि नलेज छ भनेपछि हजुरले बिड गर्नुपर्ने हुन्छ। यहाँ घन्टाको 1500सम्म, इन्डियन 1500, आइएनआर 1500सम्म दिइरहेको छ। 40,000 देखि 90,000सम्मको प्रोजेक्ट। अब यसमा चाहिँ तपाईँको रिक्वायरमेन्ट र कन्भिन्स गर्न सक्ने हुन्छ। यसमा बेसिकली चाहिँ फ्रिल्यान्सरमा चाहिँ हजुरहरूले बिड राख्नुपर्ने हुन्छ। अट्याचमेन्टहरू, फाइलहरू के हुन्छ तपाईँहरूले अब यहाँ गएर हाउरली रेट हान्न सक्नुहुन्छ। जस्तै कि 900, विकली लिमिट 40 आवर्स। अनि त्यसो अब आफ्नो प्रपोजलहरू राखेर
त्यसपछि यहाँबाट प्लेस बिड गर्न सक्नुहुन्छ र हजुरहरूलाई परेपछि यहाँ नोटिफिकेसन आउँछ। मैले चाहिँ खासै यो चाहिँ युज गर्दैन, किनकि मैले काम गर्दाखेरि अलि लिङ्कहरू बनाएको छु, त्यहाँबाट नि आउँछ। हामी कहाँ पुगेको थियौँ, यो फ्रिल्यान्सिङ जब्सको। अनि नेपालमा पनि जब खोज्ने त्यो कुरा चाहिँ अहिले पछि गर्दै गरौँला। अहिले पहिला अदर्स क्याटेगोरीमा हेरौँ है त। अब इन्सुरेन्स एजेन्ट, अब नेपालमा बसेर अब इन्सुरेन्स एजेन्ट भनेर नथाहा पनि त अब कमै होला, किनकि हरेक मान्छेहरूले नै इन्सुरेन्स गरिदिनु पऱ्यो भनेर हजुरले कहीँ न कहीँबाट सुन्नु नै त भयो होला। नसुने पनि यसमा चाहिँ के हुन्छ भनेपछि, ल सपोज म एउटा इन्सुरेन्स एजेन्ट हो, इन्सुरेन्स एजेन्ट हो रे, मैले चाहिँ हजुरहरूलाई इन्सुरेन्स गराएको बाबत मैले केही पर्सेन्ट कमिसन पाउँछु। यो चाहिँ ल प्रायः जस्तो कसैले चाहिँ मन्थली बेसिक स्यालेरी नै दिन्छ इन्सुरेन्स कम्पनीहरूले, अथवा कमिसन बेस्ड काम हुन्छ। अब तपाईँहरूले 12 पास गर्नुभयो, अब तपाईँहरूले आफूभन्दा जुनियरहरूलाई पढाएर पनि केही एमाउन्ट पकेट मनीसम्म कमाउन सक्नुहुन्छ। होम ट्युसन पनि एउटा राम्रै प्लेटफर्म छ। अहिले चाहिँ हजुरले अनलाइन पनि पढाउन सक्नुहुन्छ। नेपालमै त्यस्ता केही वेबसाइटहरू खोलेको छ। र हजुर यदि काठमाडौँ भ्यालीभित्र बस्नुहुन्छ भनेपछि चाहिँ र हजुरसँग बाइक अथवा स्कुटर छ भनेपछि तपाईँहरूले यो पठाउ टुटल गर्न सक्नुहुन्छ। स्पेसली म चाहिँ प्रायः जस्तो काठमाडौँमा पठाउमै हिँड्ने गर्छु र मैले सबैले सोध्छु तपाईँहरूले दिनको चाहिँ कति सेभ गर्नुहुन्छ भनेर। कसैले ल प्रायः जस्तो एभरेज सेभिङ चाहिँ 1000 भन्ने नै मैले सुनेको छु धेरै राइडरहरूबाट। त्यही सेभिङ मात्र, त्यो खर्च कटाएर सेभिङ मात्र 1000 हुन्छ भनेपछि अब महिनाको कति दिन हुन्छ भन्नुहोस् त। एभरेजमा 30 डेज हुन्छ। ल 30 डेजमा त 30,000 भइहाल्यो, सेभ भइहाल्यो। मेरो विचारमा चाहिँ पठाउमा गर्दा चाहिँ अलि बेस्ट होला, किनकि जति पनि क्लाइन्ट भन्नाले युजर हुन्छ राइडर बाइक हामीहरू, मैले टुटल पनि युज गरेँ, पठाउ पनि युज गरेँ। प्रायः जस्तो चाहिँ मैले पठाउमा नै राइडरहरू धेरै देखेको छु र जहाँ पनि चढ्न पऱ्यो भनेपछि मैले पठाउलाई नै बोलाउँछु, किनकि अरूमा राइडर कम भएपछि मलाई नै अलि झ्या हुन्छ। त्यसैले हजुरहरूलाई म सजेस्ट गर्छु कि पठाउतिरै जानुहोस्। अनि अर्को छ ड्राइभर। ऊ भन्नाले कारको निकाल्नु भएको छ भनेपछि लाइसेन्स, हजुरहरूले ड्राइभरको जब पनि राम्रैसँग पाउन सक्नुहुन्छ। र अर्को छ कल सेन्टर। कल सेन्टरमा चाहिँ मैले पनि काम गरेको हो एराउन्ड 2 to 3 months। त्यहाँ नि राम्रै पे आउट हुन्छ, एराउन्ड 14-15,000। अब त्यो बिस्तारै बढ्ने हुन्छ। उसमा चाहिँ कल सेन्टरको लागि चाहिँ तपाईँले ट्रेनिङ गर्नुपर्ने हुन्छ र त्यो ट्रेनिङ चाहिँ उता कल सेन्टर आफैले दिन्छ। अब यो टेकको जबहरू चाहिँ सिक्नलाई, यो फ्रिल्यान्सिङ जबहरू चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ। लाइक विथिन यो मार्केटमा चाहिँ 3 to 4 monthsको हुन्छ। त्यसमा चाहिँ अब हजुरहरूले एराउन्ड 30,000सम्म चार्ज गर्छ इन्स्टिट्युटहरूले। मैले चाहिँ यो वेब डेभलपमेन्ट कोर्स सुरु गरेको छु नेपालीमै। हजुरहरूले मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा जानुभयो भनेपछि यहाँ देख्न सक्नुहुन्छ वेब डेभलपमेन्ट कोर्स भनेर। हेलो गाइस, यो चाहिँ 2021 हुनाले नि मैले यो डिसेम्बरको यही गएको 1 to 2 weeksमा देखि अगाडि मैले खोलेको हो। त्यति बेला 2021 थियो। अब भोलिदेखि न्यु इयर भइहाल्यो। मैले चाहिँ यहाँ 3वटा राखेको छु, भिजुअल स्टुडियो कोड, त्यसपछि यो हाउ वेब वर्क्स, र यसमा चाहिँ रोड म्यापहरू राखेको छु के कसरी पढ्दै जाने भनेर। त्यसलाई चाहिँ पहिला चाहिँ हजुरहरूले मलाई यो सब्सक्राइब गरिदिनु भएपछि चाहिँ मलाई मन लागि भने मैले दिनदिनै भिडियोहरू अपलोड गर्नेछु। अब तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने चाहिँ मलाई पनि नयाँ अरू कन्टेन्टहरू बनाउँदै जानेछु। जस्तै कि अब यता छ युआई, एसइओ, एप डेभलपर, यिनीहरूको पनि भिडियो मैले नै बनाउला या अरू कोही खोजेर बनाउने भनेर मैले सोच्दैछु। तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भनेपछि चाहिँ मैले सब पेड कोर्सहरू मैले फ्रीमा ल्याउने छु मेरो युट्युब च्यानलमा। हामी कहाँ थियौँ भन्दाखेरि जबहरू कहाँ खोज्ने, मेरो जब भनेर एउटा नेपाली छ, नेपाली वेबसाइट, त्यहाँ तपाईँहरूले यता भेटाउन सक्नुहुन्छ। सफ्टवेयर डेभलपर यस्तै यहाँ धेरै जबहरू भेटिन्छ। यहाँ फ्रिल्यान्स पनि भेट्यो, इन्टर्नसिप, डिजिटल मार्केटिङ, कन्टेन्ट क्रिएटर। मैले अघि एउटा मेन टपिक चाहिँ भन्नै बिर्सेछु।
एउटा हुन्छ डिजिटल मार्केटिङ। तपाईँहरूले यो बुझिसक्नु होला डिजिटल मार्केटिङ भने के हो। अब त आजकल पहिलाको जस्तो मान्छे घरमा गएर अब मार्केटिङ गर्न त छोड्यो। सबैले उ गर्ने भनेपछि चाहिँ अब फेसबुकमा एड दिने, अनि त्यसपछि ट्विटर, इन्स्टाग्राम एकाउन्टहरू ह्यान्डल गर्ने, त्यस्तोलाई भन्छ डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ चाहिँ एकदमै सजिलो छ। त्यसको लागि हजुरले केही अब 1 to 2 मन्थ्सको कोर्स गर्नुपर्ने हुन्छ र हजुरलाई हल्का फुल्का एडिटिङहरू पनि आउनुपर्ने हुन्छ। ल आजको भिडियो चाहिँ यति नै। मैले यो पिडिएफ चाहिँ मैले यहीँ डिस्क्रिप्सनमा एउटा गुगल ड्राइभमा राखेर एउटा लिङ्क हाल्नेछु। तपाईँहरूलाई यो लिस्ट चाहिन्छ भनेपछि गर्नु होला। र यो नसोच्नुहोस् कि महिनाको 1 लाख मात्र भनेको छ यो टपिकमा मैले कमाउन सक्दैन भनेर नसोच्नु होला, किनकि योबाट कमाइ चाहिँ राम्रै छ है। महिनाको 1 लाख हो र होइन 2 लाखसम्म पनि कमाउन सकिन्छ यदि तपाईँहरूले डेडिकेसन देखाउनु भयो। ल सुरुमै त कमाउन सकिँदैन, फ्याक्ट कुरो चाहिँ यही नै हो। कसैमा पनि हजुरहरूले पसिना नबगाउँदासम्म, केही टाइम वेट नगर्दासम्म चाहिँ त्यो केही पनि हुनेवाला छैन। र अर्को एउटा मेन कुरा चाहिँ, म कमर्सको स्टुडेन्ट हो, म मेडिकल लाइनको स्टुडेन्ट हो। मैले यो नि वेब डेभलपर बन्न सक्दैन, एप डेभलपर बन्न सक्दैन, भिडियो एडिटिङ भन्ने चाहिँ नगर्नु होला, किनकि यो सब चाहिँ जो कहिले पनि गर्न सक्छ। यसमा कुनै एउटा सर्टिफिकेट चाहिँदैन। यदि तपाईँसँग स्किल छ भने चाहिँ हजुर मार्केटमा बिक्नुहुन्छ। त्यही हो, सुरुमा चाहिँ बरु हजुरले 2-3वटा काम फ्रीमा पर्ने हुनसक्छ। मैले पनि फ्रीमा काम गरेको यो वेब डेभलपमेन्टमा। त्यहाँबाट चाहिँ मैले चिने 3-4जना मान्छे चिने। अहिले त्यहाँहरूले नै मलाई पेमेन्ट गरेर मलाई आफै प्रोजेक्टहरू दिनुहुन्छ। अब म आफै प्रोजेक्ट लिनुहोस् भन्नु पर्दैन आजकल। मलाई आफै नै प्रोजेक्टहरू आउँछ। तिन प्रोजेक्टहरू चाहिँ म वेब डेभलपमेन्ट कोर्स पढाउँदाखेरि एउटा कुनै प्रोजेक्ट म हजुरलाई गरेर देखाउने छु रियल लाइभमै बसेर गरौँला। तपाईँहरूले भन्नुहुन्छ भनेपछि यदि वेब डेभलपमेन्ट सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब हान्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् र अलमा राख्नुहोस् है त। ल आजको लागि यति नै। सी यु इन नेक्स्ट भिडियो।